विभिन्न घटनाहरु यो घटना भइरहेका छ अपराधपूर्ण घटना भइरहेका छ यो घटनालाई कसरी हामी संरचनाकोलाई अन्त्य गर्ने त्यसका लागि अब कसरी अगाडि बढ्ने भनेर हामी अगाडि बढिरहेका छौ जहाँसम्म भागीरथी त्यो घटनाको विषयमा हामीले तत्काल भोलि पछिपल्ट नै नयाँ काठमाडौँ उपलब्ध सांसदहरूसँग हामीले सांसदहरूको उपस्थितिमा माननीय गृहमन्त्रीलाई चाहिँ भेटेर हामीले यो विषयमा जानकारी तत्काल अपराधी पहिचान गर्ने र पीडित पक्षलाई राहत प्रदान गर्ने कुरामा सरकारको ध्यान आकर्षण गराएका छौँ जहाँसम्म अत्यागमन सम्बन्धी महिलालाई विभेद गरेर ल्याउन लागेको कानुनको सन्दर्भ पनि हामीले उपलब्ध सांसदहरूसँग चाहिँ गृह मन्त्रालयमा गरेको बारेमा पनि सचेत गराएका छौँ। यो सबैको यो एउटा पार्टी विशेषको एउटा समूह विशेषको भन्दा पनि यो सबैको चासो र सरकार बिचमा हामी सबै संवेदनशील हुनुपर्छ। आजको विषयमा अहिले मुख्यत सत्ता पक्ष नेकपाभित्र जुन खालको एउटा समूह विभाजन हामीले दुईटै समूहका महिला सङ्गठन विद्यार्थी सङ्गठन युवा सङ्गठन मजदुर सङ्गठन सबै सङ्गठनका दुईटै समूहलाई हामीले आमन्त्रण पत्रचार गरेका छौँ। अहिले क्रियाशील राजनीति दलका सबैलाई हामीले यो चाहिँ एउटा साझा यो विचार अथवा पार्टीभन्दा पनि माथि यो हिंसा यो अपराध अपराध हो हामीले त्यही ढङ्गको बुझाइ हुनुपर्छ त्यही ढङ्गको हाम्रो प्रतिबद्धता हुनुपर्छ भन्ने सरकारी हुनुपर्छ भनेर समितिले यसरी एउटा छलफल गरे। आज हाम्रो नेता त सरकारका प्रतिनिधि बोलाएका होइनौँ हामीले यो विभिन्न समुदायमा कसरी उहाँले आफ्नो सङ्गठनबाट आज चाहिँ काम गरिरहनु भएको छ कहाँनिर अप्ठ्यारो छ कसरी जान सकिन्छ हिंसा नियन्त्रण हिंसा अन्त्य गर्ने लैङ्गिक हिंसा चाहिँ हामी अन्त्य गर्ने हाम्रो अभियान हो हाम्रो कार्ययोजना हो भने हामी सबैको एकता चाहिँ जान सक्छौँ कि सक्दैनौँ हाम्रो त्यो उद्देश्यका साथ समितिले गरेको छ। राष्ट्रिय सभा एउटा स्थायी सदन भएको हुनाले यसले निरन्तर चाहिँ यो अगाडि बढ्छ व्यक्ति परिवर्तन हुनसक्छ तर संस्था अथवा सदन समिति निरन्तर अगाडि बढ्ने प्रक्रिया भएको हुनाले यो महत्त्व यो गम्भीरतालाई मध्यनजर गरेर नै हामीले हिजोदेखि सङ्घीय संसदमा क्रियाशील सांसदहरू लैङ्गिक न्यायका लागि सङ्घीय सांसद समूह भनेर पनि हामीले गठन गरेका थियौँ।